ल क्यानन अफ ट्याक्सेसन करका सिद्धान्त क्यानन भने सिद्धान्त हो। अब यो सिद्धान्त भने के हो भने कर तिर्ने बेला के मान्यता अथवा सिद्धान्तलाई आधार बनाइन्छ भन्ने कुरा हो। कर तिर्ने कर लगाउने बेला सरकारले केही मान्यताहरू केही सिद्धान्तहरूलाई फलो गर्नु पर्यो भनेको हो। र करका सिद्धान्त के छन् भनेर तपाईलाई एडम स्मिथले कर प्रणालीका सिद्धान्तहरू भनेर आफ्नो एउटा बुकमा लेखेका छन्। त्यो बुक भने के हो भने एन इक्विटी इन्टु द नेचर एन्ड काउजेज अफ वेल्थ अफ नेसन भन्ने एडम स्मिथ नाम त सुन्नु भएको छ नि एडम स्मिथको अर्थशास्त्र लेख्नेवाला हुन् हैन। उनले एउटा बुकमा करका सिद्धान्तहरू के हुनुपर्छ भनेर केही सिद्धान्तहरूको बारेमा डिस्कस गरेछ। हेर्नुस् के भनेछ भने अर्थशास्त्री एडम स्मिथले सबभन्दा पहिला करका सिद्धान्त प्रतिपादन गरेका हुन् र उनले 4 वटा सिद्धान्तहरू प्रतिपादन गरेछ। एडम स्मिथले करका 4 वटा सिद्धान्तहरू प्रतिपादन गरेछन्। एउटा त के छ भने समानताको सिद्धान्त क्यानन अफ इक्विटी के कर लगाउने बेला सबैलाई समान किसिमले कर लगाउनु पर्छ भनेको भन्न खोजेको सबैलाई बराबर लगाउनु पर्छ भने हैन समान भने बराबर हैन। यस सिद्धान्तले के भन्छ भने व्यक्तिको क्षमता अनुसार कर लगाउनु पर्छ भने क्षमता भने कर तिर्न सक्ने क्षमता धेरै कमाउनेले धेरै कर तिर्न सक्ने क्षमता राख्छ भने कम कमाउनेले कम तिर्न सक्ने क्षमता राख्छ। त्यसैले करको सिद्धान्त के हुनुपर्छ भने समानता हुनुपर्छ सबैलाई एकै दरको कर हुनुपर्छ है। कसैलाई 10% लगाउने नाम हेरेर कसैलाई 20% लगाउने। त्यसैले के हुनु पर्यो भने कर प्रणाली समान निष्पक्ष र न्यायपूर्ण हुनु पर्यो सबैलाई समान हिसाबले कर लगाउनु पर्यो भनेछ। अनि नम्बर 2 मा क्यानन अफ सर्टिनिटी निश्चितताको सिद्धान्त भनेछ। अब निश्चितता के हुनु पर्यो भने कर तिर्ने कहिले कर तिर्नु पर्ने समय करको दर रकमको बारेमा कर तिर्ने करदातालाई जानकारी हुनु पर्यो। कुन शीर्षकमा कति कर तिर्ने हो कहिले तिर्ने हो कसरी भुक्तानी गर्ने हो बैंकमा डिपोजिट गर्ने हो कि ट्याक्स अफिसमा जाने हो यो भन्ने कुरा सबै निश्चित हुनुपर्छ सर्टेन हुनुपर्छ। र प्रक्रिया छिटो छिटो कर तिर्ने प्रक्रियाहरू छिटो छिटो परिवर्तन पनि हुनु हुँदैन। कहिलेकाहीँ अब ट्याक्स अफिसले भन्ने अर्को वर्ष तिर्ने बेला हैन यो बैंक अकाउन्टमा डिपोजिट गर भन्ने त्यस्तो नि हुनु हुँदैन निश्चित हुनुपर्छ भनेको। यदि करको दर तिर्ने समय स्थान भुक्तानी सम्बन्धी अन्य व्यवस्था निश्चित भएन भने कर ठगी हुने सम्भावना बढ्छ भन्यो है। के हुनु पर्यो निश्चितता भन्यो भने कति दरले कर तिर्ने हो कस्तो इन्कममा कहाँ तिर्ने हो कसरी तिर्ने हो हैन कुन ठाउँमा गएर तिर्ने हो भन्ने कुरा के हुनु पर्यो सर्टेन हुनु पर्यो निश्चितता हुनु पर्यो भनेछ। अर्को क्यानन अफ इकोनोमी मितव्ययिताको सिद्धान्त भनेछ। अब हेर्नुस् न कर तिर्नको लागि जति कर तिर्नु पर्छ त्यो भन्दा बढी तिर्ने बेला खर्च लाग्छ अथवा कर उठाउने बेला कर जति सरकारले प्राप्त गर्छ त्यो भन्दा बढी पैसा कर उठाउन खर्च लाग्यो भने त त्यसको कुनै युटिलिटी भएन नि हैन। के हुनु पर्यो जनताले तिरेको कर सरकारको खातामा डिपोजिट हुने बेला जति कर तिरेको छ त्यो भन्दा कलेक्सन गर्न खर्चै बढी भयो भने यस सिद्धान्त अनुसार कर सङ्कलन गर्दा लाग्ने अनावश्यक खर्चहरू लागतहरू चाहिँ कम गर्न सक्नु। जति कर सङ्कलन हुन्छ त्यो भन्दा बढी कर उठाउनै खर्च लाग्यो भने त्यो कर उठाएको जो सरकारले राजस्व उठाछ त्यसको युटिलिटी हुने भएन। त्यसैले के हुनु पर्यो भने क्यानन अफ इकोनोमी मितव्ययी हुनु पर्यो भनेको। अर्को सुविधाको सिद्धान्त एडम स्मिथले जुन 4 वटा सिद्धान्त भनेको थियो सुविधाको सिद्धान्त भने के हो भने
करदातालाई कर भुक्तानी गर्न सुविधा हुने किसिमको हुनुपर्छ भने कर अनिवार्य प्रकृतिको हुने हुनाले करदाताले कर भुक्तानी गर्ने समय, स्थान उपयुक्त एवं सुविधाजनक गरी छनौट गर्नुपर्छ भने। तपाईले कर तिर्नलाई सिधै काठमाडौँ गएर कर तिर्नुहुन्छ भने सुविधाजनक भयो त? भएन नि। के हुनु पर्यो? जहाँ बिजनेस एक्टिभिटी भइरहेछ त्यहाँ कर सङ्कलन गर्ने सेन्टरहरू हुनु पर्यो। यातायातको सुविधा भएको हुनु पर्यो। कर तिर्न जानु छ, 12 घण्टा हिँडेर एक दिन कर कार्यालय पुगिन्छ अनि कर तिरेर फेरि 12 घण्टा फर्किन्छ भने व्यक्तिले कर तिर्न जान्छ त? जाँदैन नि, हैन? त्यसैले के हुनु पर्यो भने सुविधा पनि हुनु पर्यो। सुविधा भने त्यति मात्रै हैन, जति कर तिर्नुपर्छ एकमुष्ट तिर्नुपर्ने भन्दा पनि किस्तामा भुक्तानी गर्नुपर्ने सुविधा मिलाएको पनि हुनु पर्यो। किनभने सरकारले कर सङ्कलन गर्नको लागि कर तिर्ने ट्याक्स पेयरलाई के दिनु पर्यो? सुविधा दिनु पर्यो। सुविधा भने सजिलै सबैको पहुँच भएको, यातायातको सुविधा भएको, गाडीको सुविधा भएको ठाउँबाट कर सङ्कलन गर्नु पर्यो। एकमुष्ट रूपमा कर सङ्कलन भन्दा पनि किस्ता इन्स्टलमेन्ट सिस्टममा कर सङ्कलन गर्ने व्यवस्था गर्यो। र अन्य सुविधाहरू जस्तै अहिले त के भनिन्छ भने तपाईले अनलाइनबाटै नेट इन्टरनेटबाटै कर तिर्न सक्यो, कर कार्यालय धाइराख्नु परेन, लाइन लाग्नु परेन भने त त्यो सुविधा हो नि, हैन? के हुन्छ? ट्याक्स पेयरले कर तिर्नको लागि प्रोत्साहित हुन्छ, कर तिर्छ। त्यसैले एडम स्मिथले करका सिद्धान्तहरू, क्यानन अफ ट्याक्सेसनको बारेमा 4 वटा सिद्धान्त भन्यो। के भन्यो भने समानताको सिद्धान्त, क्यानन अफ इक्विटी, सबैलाई समान रूपमा कर लगाउनु पर्छ, व्यक्ति, जात, वर्ण, उमेर, व्यवसायको प्रकृति इत्यादि हेरेर कसैलाई बढी कर कसैलाई कम लगाउने भन्ने हुँदैन। अनि निश्चितताको सिद्धान्त, कर कहिले तिर्ने, कर तिर्नुपर्ने समय निश्चित हुनु पर्यो, करको दर निश्चित हुनु पर्यो, कर तिरे नतिरेको बारेमा जानकारी पाइने कुराहरू सबै सर्टेन हुनु पर्यो, करका दरहरू छिटो परिवर्तन भइराख्नु परेन भनेको हो। अर्को मितव्ययीको सिद्धान्त भने के हो भने सरकारले जति राजस्व उठाउँछ, सरकारले उठाउने राजस्व सरकारले त्यो कलेक्सन गर्ने, राजस्व कलेक्सन गर्नको लागि गरिने खर्च चाहिँ के हुनु पर्यो? धेरै हुनु भएन। सरकारले कर उठाउने बेला 100 रुपियाँ कर उठाउँछ, त्यो कर उठाउने क्रममै 80 रुपियाँ खर्च गर्छ भने त सरकारको ढुकुटीमा कति मात्रै बच्यो? 20 रुपियाँ मात्रै बच्यो। त्यसैले मितव्ययी हुनुपर्छ। सकेसम्म ट्याक्स पेयरले तिरेको करहरू सरकारको खातामा, थोरै प्रशासनिक खर्चले सरकारको खातामा डिपोजिट हुनुपर्छ भनेको छ। त्यस्तै गरी क्यानन अफ कन्भिनियन्स भने त सुविधाको सिद्धान्त, कर तिर्ने करदाताको लागि सुविधा हुनु पर्यो, किस्तामा कर तिर्न सक्ने हुनु पर्यो। त्यस्तै गरी कर तिर्ने ठाउँ अनलाइन, मैले कुरा गरिसकेँ, अनलाइनबाट अथवा ब्याङ्क खातामा डिपोजिट गर्ने, कर कार्यालय, कर सङ्कलन गर्ने सेन्टर चाहिँ तपाईँको के हुनु पर्यो भने सुविधायुक्त, यातायातको सुविधा भएको इत्यादि अन्य सुविधा भएको। जस्तै अहिले त के पनि हेरिन्छ भने ट्याक्स पेयर भने त डिसेबल पनि होलान्, हैन? डिसेबललाई पनि कर कार्यालय अहिले सरकारी संरचनाहरू बनाउने बेला के भन्दैछ सरकारले भने यस्ता संरचनाहरू बनाउनुस् जसले गर्दा डिसेबल भएका व्यक्तिहरूले पनि सधैँ सुविधा लिन सकुन् भन्ने कुरा छ। त्यसैले यो एडम स्मिथले करको सिद्धान्तको बारेमा 4 वटा सिद्धान्त भनेको छ। यो भनेकोले हो एडम स्मिथ अर्थशास्त्री। त्यो बाहेक अरू पनि सिद्धान्त छन् भनेको छ। एडम स्मिथले प्रतिपादन गरेको सिद्धान्त बाहेक पनि अन्य केही अर्थशास्त्रीहरूले पनि यो करका सिद्धान्तहरूको बारेमा डिस्कस गरेछ। हेर्नुस्, अन्य अर्थशास्त्रले के भनेको छ भने उत्पादकत्वको सिद्धान्त, क्यानन अफ प्रोडक्टिभिटी। अब यहाँ के भनेको भने सरकारले जुन कर सङ्कलन गर्छ त्यो उत्पादन हुने क्षेत्रमा लगानी गर्नुपर्छ। कर भने सरकारको राजस्व वृद्धि गर्न सक्ने क्षेत्र पहिचान गराउनुपर्छ। करदाताको उत्पादनशीलता, क्षमता, सरकारको राजस्व प्रतिकूल प्रभाव पर्ने गरी कर लगाउनु हुँदैन। भन्न खोजेको के हो भने यहाँ उत्पादकत्व, क्यानन अफ प्रोडक्टिभिटीमा 2टा कुरालाई फोकस गर्नु पर्यो। एउटा त के हुनु पर्यो? सरकारले सङ्कलन गरेको कर प्रोडक्टिभ सेक्टरमा लगानी गर्नु पर्यो जसले गर्दा जनतालाई फाइदा पुगोस्। अर्को के हो भने कर यति धेरै लगाउनु परेन कि कर लगाएको कारणले व्यक्तिले व्यवसाय छोडेर
अन्त भाग्नु नपरोस्, किनभने कर ट्याक्स पेयरको उत्पादकत्व घट्नु भएन। कर धेरै लगायो तर त्यो कर तिर्न नसकेर व्यवसाय छोड्ने, इन्डस्ट्री नै बन्द गर्ने पनि हुनु भएन भने हैन। अर्को लचकताको सिद्धान्त भनेछ इलेक्ट्रिसिटी। सरकारले आवश्यकता अनुसार करको दरमा घटबड गर्न सक्ने किसिमको लचकदार प्रणाली हुनुपर्छ भने। भन्न खोजेको के भने एकचोटि करको दर फिक्स गर्यो सधैँभरि त्यही हुनुपर्छ भने छैन। जस्तै अहिले हेर्नुहोस्, यो आर्थिक वर्षमा हेर्नुहोस् भने सरकारले यो बिजुलीबाट चल्ने भेहिकलहरू, सवारी साधनहरूमा करको दरहरू घटाछ हैन। आवश्यकता अनुसार समय समयमा के हुनु पर्यो, करका दरहरू परिवर्तन गर्न सकिने किसिमको हुनु पर्यो। जस्तै विपत्ति भयो, बाढी आयो, पहिरो आयो, भूकम्प गएको बेला, जस्तै अहिले कोभिड-19ले आक्रान्त भएको बेला करको दर घटाएर, किनभने अहिले इकोनोमिक एक्टिभिटीहरू भइरहेको छैन, करको दरहरू घटाएर सुविधा दिन सक्नु पर्यो। समय समयमा परिवर्तन गर्न सकिने हिसाबले करको दरहरू हुनुपर्छ। देशको आवश्यकता अनुसार, देशको परिस्थिति अनुसार करको दरहरूमा परिवर्तन गर्न सकिने हुनुपर्छ भनेको। अर्को विविधताको सिद्धान्त भनेछ क्यानन अफ डाइभर्सिटी। अब कर भने एकै क्षेत्रमा लगाउने भने हैन, करको दर कम हुनुपर्छ तर सेक्टर, कर लगाउने क्षेत्र चाहिँ बृहत हुनुपर्छ। सबै सेक्टरमा कर लगायो भने सरकारले दर धेरै नराखेर बरु सेक्टरहरू, करको दायरा बढाउनु पर्छ। एउटा सर्टेन सेक्टरमा धेरै कर लगाएर राजस्व बढी सङ्कलन गर्ने भन्दा पनि करको दायरा वृद्धि गर्यो भने यसले के हुन्छ, कर सङ्कलन बढी हुन्छ, सरकारलाई बढी राजस्व कलेक्सन हुन्छ। अनि फेरि करको दर कुनै विशेष वर्गलाई, व्यवसाय गर्नेलाई मात्रै कर लगाउने भनेर भएन। जसले कमाउँछ, इन्कम गर्छ, सबैलाई, विशेष वर्गलाई मात्रै करको बोझ थप्नु हुँदैन भने। सकेसम्म करको दायरा वृद्धि गरेर सबैलाई करको भार कम गराउनुपर्छ। करको भार कम गर्यो भने व्यक्तिहरूले अनि कर तिर्न पनि उत्साहित हुन्छन्। कर धेरै लगायो भने कर छल्ने सम्भावना हुन्छ। एउटा सेक्टरमा कर लगाएको छ, अर्को सेक्टरमा कर लगाएको छैन। आवश्यकता अनुसार सबै सेक्टरमा कर लगाउनु पर्यो, विविधता हुनु पर्यो भने। अहिले नेपालमै पनि हेर्नुहुन्छ भने घर भाडामा दियो भने ट्याक्स तिर्ने भनेछ। अब नियमअनुसार ट्याक्स तिर्नुपर्छ तर धेरैले करको दायरामा आउन सकेका छैन। केही यस्ता सेक्टरहरू छन् जुन करको दायरामा आउन सकेका छैन। त्यसैले के भन्छन् अर्थशास्त्रीहरूले भने एउटै सेक्टरमा धेरै कर लगायो भने त्यो सेक्टर डिमोटिभेटिभ हुन्छ। जति कमाउँछ त्यसमा 50% अथवा सबै करै तिर्छ भने डिमोटिभेटिभ हुन्छ। त्यसैले करको दर कम गर्ने र करका दायराहरू, क्षेत्रहरू बढाउने, जहाँ जहाँ इन्कम हुन्छ सबै सेक्टरमा कर लगाउने भन्ने हो। र अर्को 4 मा सरलताको सिद्धान्त, क्यानन अफ इलास्टिसिटी भनेको छ। सरलताको सिद्धान्त भने के भने मैले कति कर तिर्नुपर्छ भनेर बुझ्नु पर्यो कि कर तिर्नेहरूले। कर क्याल्कुलेसन गर्न कम्प्लिकेटेड हुनु परेन। पुरा म्याथका सिद्धान्त लगाएर अनि तपाईको यति इन्कम, यो माइनस यो, त्यसो हुनु भएन। तपाईलाई यति कमाउनु भयो, यति कर, के हुनु पर्यो, सजिलै क्याल्कुलेट गर्न सकिने हुनु पर्यो। यसले गर्दा के हुन्छ भने कर छली हुने सम्भावना हुँदैन, सरल हुनु पर्यो। करका सिद्धान्त अनुसार कर प्रणाली सरल, स्पष्ट तथा सर्वसाधारणले सजिलै बुझ्न सकिने हुनुपर्छ भनेको। कर प्रणाली लामो भयो, जटिल भयो, सङ्कलनमा प्रशासनिक झमेला भयो, कर तिर्नलाई 6 ठाउँमा पठाछ, यहाँबाट कति तिर्ने, वहाँ कति तिर्ने भनेर झन्झट भयो भने कर छली हुने सम्भावना बढी हुन्छ। अर्को समन्वयको सिद्धान्त भनेछ क्यानन अफ कोअर्डिनेसन। त्यही शीर्षकमा सेन्ट्रल गभर्मेन्टलाई पनि ट्याक्स तिर्नुपर्छ, त्यसैमा गाउँपालिका, नगरपालिकाले पनि ट्याक्स लगाउँछ। एउटै शीर्षकमा दोहोरो तेहोरो सबै ठाउँमा कर लगाउनु हुनु हुँदैन नि त, त्यस्तो हुनु हुँदैन। जहिले पनि सरकारले कर नीति निर्माण गर्दा केन्द्रीय तथा स्थानीय दुवै सरकारको बीचमा उचित समन्वय हुनुपर्छ भने। त्यति मात्रै हैन, देश विदेशमा पनि समन्वय हुनु पर्यो। कसैले विदेशमा जति कर तिर्छ, विदेशबाट कमाएर ल्याउँछ, नेपालमा पनि धेरै कर तिर्ने भयो भने त्यो पनि राम्रो हुँदैन। त्यसैले समन्वयको सिद्धान्त भने के हुनु पर्यो भने
सेन्ट्रल गभर्मेन्ट र अनि स्थानीय सरकारहरू बीच पनि दोहोरो कर लाग्ने हिसाबले हुनु भएन। अनि तटस्थताको सिद्धान्त भनेछ लास्टमा क्यानन अफ न्युट्रलिटी। तटस्थताको सिद्धान्त भने के भने सरकारले कर यसरी लगाउनु भएन कि जसले गर्दा उत्पादन तथा वितरण प्रणालीमा नकारात्मक असर पार्नु भएन। करले आर्थिक क्षेत्रलाई प्रतिकूल असर नगरी राजस्व वृद्धि गराउने किसिमको हुनु पर्यो भने हो। तटस्थताको सिद्धान्तले के भन्छ भने राज्यले कर लगाएको कारणले उत्पादन र वितरणमा इफेक्ट पर्छ भन्यो भने त्यो करको कुनै औचित्य छैन। तपाईले उत्पादन गर्ने बेला धेरै कर लाग्यो भने करै धेरै तिर्नु पर्यो भने त उत्पादन गर्न छोड्देला नि। नोक्सान हुन्छ भनेर उत्पादनै गर्न छोडिदिन्छ। अथवा यो कर तिर्न झन्झटिलो छ, वितरण प्रणाली होइन, यहाँ तिर्नुपर्छ, यताबाट अर्को ठाउँमा जाने बेला तिर्नुपर्छ भन्यो भने प्रोडक्टिभिटी बढ्दैन। हेर्नुहोस् के गर्छ, ट्याक्स पेयरलाई धेरै झन्झटिलो भयो, तटस्थ भएन, कुनै क्षेत्रमा कुनै समुदायमा पूर्वाग्रही हुनु पनि भएन, बाइसनेस हुनु भएन। बाइनस किन हुनु भएन भने है यो त यस्तो बिजनेस गर्ने हो, यसलाई बढी कर लगाउनु पर्छ, यसलाई कम लगाउनु पर्छ भन्ने त्यस्तो हुनु हुँदैन। सबैको लागि समान हुनु पर्यो, तटस्थ हुनु पर्यो। नियम भने सबैको लागि बराबर हुनु पर्यो नि, होइन। ऐन अनुसार ट्याक्स कलेक्सन गर्ने हो, त्यही अनुसार तटस्थ भएर जसले जति कमाउँछ नियम अनुसार ट्याक्सको रेट अनुसार तिर्नु पर्यो भन्ने कुरा हो। र त्यसैले हामीले यो 6 र 4 10वटा कुरा पढ्यौँ। एडम स्मिथले भनेका 4वटा सिद्धान्तहरू, यो सिद्धान्त छुटाउनु भएन एक्जाममा। यदि थ्योरेटिकल क्वेसन सोल्युसन गर्नुहुन्छ भने 15 मार्क्सको क्वेसन सोध्छ। क्यानन अफ इक्विटी, क्यानन अफ सर्टेनिटी, क्यानन अफ इकोनोमी र क्यानन अफ कन्भिनियन्स भनेको एडम स्मिथले प्रतिपादन गरेको सिद्धान्त हो। र अन्य सिद्धान्तहरू छन् अन्य अर्थशास्त्रीहरूले, क्यानन अफ प्रोडक्टिभिटी, अनि क्यानन अफ इलास्टिसिटी, क्यानन अफ डाइभर्सिटी, क्यानन अफ सिम्प्लिसिटी, क्यानन अफ कोअर्डिनेसन र क्यानन अफ नेस्ट्रालिटी भनेर छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। सम्झिनु भयो? आज मैले गफ मात्रै धेरै गरेँ ल। ल भन त समानताको सिद्धान्त भने के रहेछ ल? सबैलाई समान किसिमको कर लगाउनु भनेर बढी कति भएकोलाई बढी कर लगाउनु। कर तिर्न सक्ने क्षमता अनुसार कर लगाउने। कर तिर्न सक्ने क्षमता अनुसार कर लगाउने। अनि कुनै व्यक्ति जात वर्णलाई हेरेर कर नलगाउने के हो। अनि क्यानन अफ इकोनोमी मितव्ययताको सिद्धान्त भने के रहेछ? कम लागतमा अति खर्च चाहिँ कम के जस्तै अब कम लागतमा अत्यधिक कर सरकारले कर उठाउने भन्दा पनि कर उठाउने खर्चहरू कम गर्छ। इकोनोमी भने जति कर उठ्छ त्यो कर उठाउन त्योभन्दा बढी खर्च त गर्नु भएन नि, उठाएको मतलबै भएन नि, होइन। अनि सुविधाको सिद्धान्त भने करदाताले चाहिँ कर तिर्न जाँदाखेरि सुविधा हुनुपर्छ। उपयुक्त ठाउँमा त्यसलाई जति सकभर नजिक अनि सुविधायुक्त ठाउँमा कर कार्यालय हुनुपर्छ। सुविधा भने तिर्ने सुविधा मात्रै होइन, किनभने तपाईको एकै पटक नतिर्ने किस्ता किस्तामा तिर्ने सुविधा हुनु पर्यो, टेलिफोनको सुविधा भएको हुनु पर्यो, गाडीको यातायातको सुविधा भएको हुनु पर्यो, अथवा अनलाइन तिर्ने सुविधा, धेरै सुविधा हुनु पर्यो, सकेसम्म सुविधा दिनु पर्यो भने, होइन। अनि क्यानन अफ प्रोडक्टिभिटी उत्पादकत्वको सिद्धान्त भनेको कर उठाइसकेपछि उत्पादन क्षेत्रमा लगानी गर्ने, अनुत्पादन क्षेत्रमा लगानी नगर्ने। अथवा त्यति मात्रै होइन, राजस्व कर उठाइसकेपछि त्यो खर्च कहाँ गर्ने भने जहाँ उत्पादन हुन्छ, रोजगारी बढ्छ त्यस्तो सेक्टरमा लगानी गरे पो इन्कम होला, फेरि करको दायरा कर बढ्दै जाला नि राजस्व सरकारलाई, होइन। लचकताको सिद्धान्त क्यानन अफ इलास्टिसिटी भनेको देशको परिस्थिति आवश्यकता अनुसार करका दरहरू परिवर्तन हुनु पर्यो। त्यही भएर प्रत्येक वर्ष सरकारले बजेट ल्याउने बेला यो फाइनान्सियल एक्टमै करका दरहरू निर्धारण गर्छ नि, है। अनि विविधताको सिद्धान्त क्यानन अफ डाइभर्सिटी भने एकै सेक्टरमा मात्रै लगाउनु, करको दर भन्दा पनि दायरा बढाउनु पर्यो, है त। सरलताको सिद्धान्त भने सरलताको अनि समन्वयको सिद्धान्त हुनु पर्यो। त्यही शीर्षकमा सेन्ट्रल गभर्मेन्टले पनि कर लिने,
त्यसैमा चाहिँ लोकलले लिने दोहोरो कर हुनु भएन है त। एउटै व्यक्तिमा दुईचोटि कर लगाउनु भएन। तथा एउटै व्यक्तिलाई दुईचोटि कर भन्दा पनि एउटै शीर्षकमा दोहोरो कर लाग्नु भयो। एउटै व्यक्तिलाई दुईचोटि कर त लाग्ला, उसका दुईचोटि इन्कम गर्यो, उसले 3 चोटि इन्कम गर्यो भने त्यसो भने होइन कि तपाईँको एउटै शीर्षकमा दोहोरो कर लगाउनु भएन। त्यही शीर्षकमा हाम्रो गाउँपालिकाले नगरपालिकाले पनि कर लिने, त्यसैमा सेन्ट्रल गभर्मेन्टलाई पनि कर तिर्ने त हुनु भएन नि, दोहोरो कर हुनु भएन भने है त। तटस्थताको सिद्धान्त भनेको तटस्थ हुनु पर्यो कि सबैलाई नियम कानुन सबैलाई समान लाग्छ भन्ने हुनुपर्ने हो। कसैलाई काखा कसैलाई पाखा नगर भने त हो नि। ल फर्स्ट च्याप्टर सकियो। यसमा केही तपाईँको क्वेसनहरू पनि छ, तपाईँलाई नेपालीमा चाहियो हुनाले आज मैले बुककै पिडिएफबाट डिस्कस गरिरहे है त। थ्याङ्क यू सर।